वेलकम टु स्मार्ट तपाईँहरू सबैलाई स्वागत छ। आज 2017 साल भदौ 17 गते बुधबार गोर्खापत्रको ज्ञान सगरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा विभिन्न लोकसेवासँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरहरू रहेका छन्। र यदि तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने स्मार्ट क्यारियरमा विभिन्न अनलाइन लाइभ क्लास तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। 9869995445 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन कहिले भएको हो? सन् 2020 अगस्त 31 तारिकका दिन भारत रत्न उपाधिबाट विभूषित मुखर्जी सन् 2012 देखि 2017 भारतको राष्ट्रपति बनेका थिए। मनमोहन सिंह प्रधानमन्त्री हुँदा उनले अर्थमन्त्रीको कार्यभार सम्हालेका थिए। कोरोना सङ्क्रमणपछि उपचाररत 84 वर्षीय मुखर्जी केही दिनदेखि कोमामा थिए। दोस्रो प्रश्न रहेको छ, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रमसम्म 2068 साउन 1 गतेदेखि। तेस्रो प्रश्नमा रहेको छ, नेपाल आइडल सिजन 3 को उपाधि विजेता बन्न सफल प्रतिभा को हुन्? सज्जा चौलागाई। सज्जाले उपाधिसहित 50 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेकी हुन्। सो प्रतियोगितामा प्रवीण बेडवाल फर्स्ट रनअप र किरण कुमार भुजेल सेकेन्ड रनअप भएका छन्। चौथो प्रश्न रहेको छ, नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? विक्रमसम्म 2073 मङ्सिर 22 गते। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा 36 वर्षीय बलराम नागाको, उनी चाहिँ भक्तपुर सूर्य विनायकका हुन्, उनको शल्यक्रिया गरी कलेजो प्रत्यारोपण गरिएको थियो। उनकी 41 वर्षीय दिदी सानु माया लागेजुले कलेजो प्रदान गरेकी थिइन्। डाक्टर डेभिड कानको नेतृत्वमा 14 जनाको टोलीले कलेजो प्रत्यारोपण गरेको थियो। पाँचौँमा रहेको छ, इन्टरपोलको मोटो वा नारा के छ? कनेक्टिङ पुलिस फर अ सेफर वर्ल्ड, अर्थात् एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल रहेको छ मोटो। र यसको स्थापना सन् 1923 सेप्टेम्बर 7 मा भएको हो। इन्टरपोल अन्तर्राष्ट्रिय प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन हो। यसको मुख्यालय फ्रान्सको लियोनमा रहेको छ। इन्टरपोलको सम्मेलन 2 वर्षमा हुने प्रावधान रहेको छ। नेपाल सन् 1967 मा इन्टरपोलको सदस्य बनेको हो र नेपाल 100औं सदस्य हो इन्टरपोलको। त्यसै हाल इन्टरपोलमा 194 सदस्य राष्ट्र रहेका छन्। हाल यसको प्रमुखमा दक्षिण कोरियाका किम जोङ याङ सन् 2018 देखि 2020 रहेका छन्। छैटौँ प्रश्नमा रहेको छ, प्राणी तथा वनस्पतिको वंशगुण संरक्षण गर्ने उद्देश्यले जीन आनुवंशिक ब्याङ्कको स्थापना कहाँ गरिएको छ? ललितपुरको खुमलटारमा। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत नेसनल एग्रिकल्चर जेनेटिक रिसर्च सेन्टर नामबाट सो जिन ब्याङ्क स्थापना भएको हो। विश्वको सबैभन्दा ठुलो जिन ब्याङ्क चिनको ग्वाङझोङ प्रान्तको सेन्जेन सहरमा रहेको छ। नर्वे स्थित स्वालबर्ड ग्लोबल सिड ब्याङ्कलाई विश्वकै नमुना जिन ब्याङ्क मानिन्छ। सातौँ प्रश्न रहेको छ, आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो? लाटोकोसेरो। आँखा चलाउन नसक्ने यस चराले कहीँ कतै नजर डुलाउनु पर्दा टाउको नै डुलाउनु पर्छ र यसले आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्छ। देवी लक्ष्मीको वाहनका रूपमा समेत चिनिने लाटोकोसेरो दिनमा निष्क्रिय रहने तथा रातको समयमा सक्रियता बढाएर आहारको खोजी गर्छ। संसारमा पाइने 225 प्रजातिका लाटोकोसेरोमध्ये नेपालमा हालसम्म 21 प्रजातिका फेला परेका छन्। मुसा, सर्प, भ्यागुता, बिरालो, मलसाप्रो खाएर प्राकृतिक सन्तुलन कायम राख्न सहयोग पुर्याउने लाटोकोसेरोको अवैध रूपमा हुने चोरी सिकारले यसको संरक्षणमा चुनौती थपिएको छ। आठौँ प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? बुटवलमा। त्यसै नेपालको कुन ठाउँमा
गाई र भैँसी सुन्दरी प्रतियोगिता हुने गरेको छ सुनसरीमा। नेपालको बहुजातीय सांस्कृतिक ग्राम कहाँ रहेको छ? मोरङको पथरीमा। त्यस्तै महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षण। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको अन्तर्राष्ट्रिय पारमाणविक सम्झौताबाट अमेरिका अलग हुने घोषणा कहिले गरेका हुन्? सन् 2018 मे 8 तारिकका दिन। अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मोन्ट्रियल महासन्धि 1979 नेपालको संसदबाट कहिले पारित गरिएको हो? विक्रम 2075 भदौ 7 गते। उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको पक्ष राष्ट्र बनेको हो। महासन्धि पारित भएको जानकारीसहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा दर्ता गरिएको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आउने भएको हो। यस महासन्धिको पक्ष राष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडान क्रममा हुनसक्ने विभिन्न घटनामा विदेशी यात्रु सरह बिमा सुविधा पाउने भएका छन्। अब अन्तर्राष्ट्रिय वायु सेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भए करिब 2.25 करोड रुपियाँ क्षतिपूर्ति प्राप्त हुनेछ। यसअघि नेपाल वार्सा महासन्धि 1929 र सोको हेग प्रोटोकल 1955 को मात्र पक्ष राष्ट्र रहेको थियो। सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीले केवल 20,000 अमेरिकी डलर मात्र पाउने गरेका थिए। सार्क मुलुकमध्ये भारत, पाकिस्तान र मालदिव्स पक्ष राष्ट्रका रूपमा रहिसकेका छन्। 14औं प्रश्न रहेको छ, बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ? श्रीलङ्कामा। त्यस्तै यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्जा भन्ज्याङ कहाँ पर्दछ? मुगुमा। त्यस्तै गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? काठमाडौँको गुहेश्वरीमा। त्यस्तै नेपालमा पहिलो पटक राष्ट्रिय महिला दिवस कहिले मनाइयो? विक्रम 2006 जेठ 16 गते। त्यस्तै प्रसिद्ध रानी महल दरबार कहाँ रहेको छ? पाल्पामा। प्रेमको प्रतीकका रूपमा चिनिने रानी महल दरबार पाल्पा जिल्लामा कालीगण्डकी नदी किनारमा रहेको छ। आफ्नी कान्छी रानी श्रीमती तेजकुमारी बिरामी परेर अन्तिम अवस्थामा पुगेपछि भारतको ताजमहल जस्तै महल बनाइदिने आग्रह गरे अनुसार राजा खड्ग शमशेरले सो रानी महल दरबारको निर्माण गरिदिएका हुन्। 19औं प्रश्न रहेको छ, नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? 83। सबैभन्दा पछि पत्ता लागेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरे सर्प सुकेको लहरो जस्तै देखिने सर्प हो। 20औंमा रहेको छ, नेपाल चीन मैत्री पार्कको निर्माण कहाँ गरिने भएको छ? झापाको दमकमा। पार्कलाई दमक क्लिन इन्डस्ट्रियल पार्क नामाकरण गरिएको छ। 2076 साउन 17 को लगानी बोर्डको बैठकबाट पार्क निर्माणका लागि 64 अर्ब रुपियाँ लगानी स्वीकृत भएको छ। 21औं प्रश्न रहेको छ, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको छ। 22औं प्रश्न रहेको छ, नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? कीर्तिपुरमा। त्यसै प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ छ? काठमाडौँमा। पितृ तीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। त्यस्तै 24औं प्रश्न रहेको छ, खर्पुनाथ शिव मन्दिर हुम्ला जिल्लामा रहेको छ भने चन्दननाथ मन्दिर कहाँ छ? जुम्लामा। 25औं प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा दुबई हो भने सबैभन्दा ठुलो भवन कुन हो? न्यू सेन्चुरी ग्लोबल सेन्टर, चीन। चीनको सिचुआन प्रान्तमा निर्मित यो भवन
500 मिटर लामो, 400 मिटर चौडा र 100 मिटर अग्लो रहेको छ। भवनभित्र कृत्रिम समुद्र किनार समेत निर्माण गरिएको छ। यो भवन सन् 2013 जुलाई 1 देखि सार्वजनिक रूपमा सञ्चालनमा आएको थियो। 26औं प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? विक्रम सम्वत 1938 मा। त्यस्तै हालसम्मकै सबैभन्दा धेरै सम्पत्ति भएको व्यक्तिका रूपमा नयाँ रेकर्ड बनाउने धनाढ्य को हुन्? जेफ बेजोस। अमेजनका संस्थापक जेफ बेजोस विश्वकै पहिलो 200 अर्ब डलर सम्पत्तिको मालिक बनेका छन्। गत वर्ष बेजोसले आफ्नी पत्नीसँग सबैभन्दा महँगो डिभोर्स पारपाचुके सामना गरेका थिए, जसमा उनले आफ्नी पूर्व पत्नीलाई अमेजनमा रहेको 25% सेयर दिन सहमति जनाएका थिए। अहिलेको समयमा उक्त सेयरको मूल्य 63 अर्ब डलर रहेको छ। यद्यपि उनी हाल पनि विश्वको सबैभन्दा धनी व्यक्तिको हैसियतमा पुगेका छन्। 28औं प्रश्न आएको छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1955 डिसेम्बर 14 तारिकका दिन। सन् 1955 डिसेम्बर 14मा नेपाल लगायत 16 राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई प्याकेज डिल भनी चिनिन्छ। 29औं प्रश्न रहेको छ, सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2076 भदौ 24 गति। रु 100, रु 1000 र रु 2500 को सिक्का सार्वजनिक गरिएको थियो। 30औं तथा अन्तिम प्रश्न रहेको छ, चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 साउन 1 गते। यो पद्धति लागू भए पश्चात अनलाइन डाटा मार्फत चलचित्रको आयको जानकारी सहज भएको छ। एक प्रकारको केन्द्रीकृत ई-टिकेटिङ सिस्टमका रूपमा रहेको यो पद्धति जडानको जिम्मेवारी ब्रेन डिजिट इन सोल्युसन कम्पनीलाई दिएको छ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ स्मार्ट कार्ड एक्जाममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुन्छ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।